आदरणीय दर्शक नमस्कार। टिम टेलिभिजनको कार्यक्रम टक सोमा यहाँलाई स्वागत छ। कार्यक्रम टक सोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्ति आएका छौँ बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री एवं नेकपाका केन्द्रीय सदस्य रामेश्वर फुयाललाई। यहाँलाई स्वागत छ कार्यक्रम। नमस्कार। अहिले पछिल्लो पटक नेकपाभित्रको पार्टी विवादलाई यहाँहरूले चाहिँ कसरी लिनु भएको छ? नेपाल कम्युनिस्ट पार्टी दुईवटा ठुला समुद्रहरू मिल्यो, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र। नेपाल कम्युनिस्ट पार्टी 6 सालमा स्थापनापछि यसका 2.5 वर्षमै महासचिव हटाइनु भयो। सिद्धान्तकार, महान सिद्धान्तकार, राजनेता पुष्पलाल महासचिवबाट हटाइनु भयो। त्यतिखेर सचिव भनिन्थ्यो। त्यो सम्झना मैले आज पनि गरिरहेको छु। एकीकरण पछाडि हामीले पार्टीको नामको पछाडि कोष्टमा केही लेख्नु नपर्ने बनाउनलाई हामी एकीकरण गऱ्यौँ। नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी। त्योभन्दा पछाडि एमाले पनि जोड्नु परेन, माओवादी केन्द्र पनि जोड्नु परेन। त्यो भावना अनुसारको नेतृत्व अध्यक्ष 2 जना राखेर गर्ने बनायौँ। संसारमा सायद यस्तो छैन। हामीले एउटा प्लेनमा 2वटा क्याप्टेनहरू राख्यौँ। नौलो अभ्यास भयो। नौलो अभ्यास भयो। अचम्म लाग्छ धेरै मान्छेहरूलाई। यसरी अगाडि बढेको पार्टी भएको हुनाले केही समय सङ्क्रमणकालीन अवस्था नेतृत्वमा पनि देखिन्छ। तलसम्मको वडा तहसम्म, बस्ती तहसम्म, सेल कमिटीसम्मको एकीकरणमा पनि देखिन्छ। पार्टी सदस्यता व्यवस्थापन पनि देखिन्छ। त्यसो भएको हुनाले सामान्यतया केही प्रश्न उठ्नु त स्वाभाविक थियो। तर जुन तहको प्रश्न उठ्यो, अध्यक्षको राजीनामाको सवाल, निर्वाचित प्रधानमन्त्री जसको नाममा हामीले जनताको बिचमा लोकप्रिय मत माग्यौँ, मत प्राप्त गरेर विजय प्राप्त गऱ्यौँ, 2/3 प्राप्त गऱ्यौँ। पार्टीभित्र एकीकरणकै बेला भएको समझदारी पत्रमा साँची किनारा, विष्णु पौडेल, जनार्दन शर्मा पनि भएर आउँदो महाधिवेशनसम्म, एकता महाधिवेशनसम्म, सहमतिको महाधिवेशनसम्म अध्यक्ष, प्रथम अध्यक्ष केपी शर्मा ओली रहने, अध्यक्षकै रूपमा द्वितीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहने, त्यो सहमतिलाई जुन अक्षरमा सही गर्नुभएको छ सोही अनुसार आउँदो महाधिवेशनसम्म लानुपर्छ। महाधिवेशन चाँडैभन्दा चाँडै घोषणा गर्नुपर्छ। म त आज तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, महाधिवेशन घोषणा गरौँ, निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न देऊ। यहाँले सहमतिको कुरा उठाउनु भयो। सहमति त पछिल्लो पटक चाहिँ कार्यकारी अध्यक्ष प्रचण्डलाई दिने र 5 वर्ष चाहिँ प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली चलाउने, त्यो पनि त सहमति थियो नि। हो, मक्सिर 4 को सहमति, जेठ 2 को सहमति, 2 नेता बिचको भएको सहमति हो। यतिखेर निर्वाचित भइरहेको वखत, महाधिवेशन भइरहेको वखत नेकपा एमालेमा निर्वाचनद्वारा केपी शर्मा ओली अध्यक्ष हुनुभयो। माओवादी केन्द्रमा पनि निर्वाचनद्वारा नै, घोषणाद्वारा अथवा निर्वाचनद्वारा पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित हुनुभयो। 2वटा पार्टी बिचको एकीकरण भयो। त्यसपछि नयाँ पार्टी बन्यो। यो नयाँ पार्टी बन्दाखेरि महाधिवेशन फेस गरिसकेका त छैन नि, महाधिवेशनबाट अनुमोदित भइसकेका छैन। त्यसैले हामी निर्वाचित नेतृत्वको पक्षमा छौँ। जनताको बहुदलीय जनवाद कर्ण मदन भण्डारीको नेतृत्वमा जे नेपाल कम्युनिस्ट पार्टी एमाले ल्यायो र पूर्ण लोकतन्त्रतर्फ कम्युनिस्टहरू पूर्ण लोकतान्त्रिक हुन सक्छन्, उनीहरू योग्यतालाई, क्षमतालाई, निर्वाचनलाई, लोकतन्त्रलाई मान्छन् भन्ने कुरा हामीले स्थापित गरेका छौँ। यहाँले जुन विधिको कुरा उठाउनु भयो, नेतृत्व परिवर्तन गर्ने महाधिवेशनको विधि, नयाँ महाधिवेशन, नयाँ नेतृत्व। अब पार्टीभित्र विभिन्न खालका विधि र पद्धतिहरू हुन्छन्। तिनै पार्टीभित्रका विधि पद्धति, पार्टीको स्थायी कमिटीको, सचिवालयको निर्णय एउटा नेतृत्वले म मान्दिनँ भन्न चाहिँ मिल्छ कि मिल्दैन? म चाहिँ के मानिरहेको छु भने नि, जबकि महाधिवेशनमा मत हालेको त मैले पनि हो नि, मेरो मत खोजेर एकीकरण भएको त होइन। 2 अध्यक्षको सहमतिमा एकीकरण भयो। महाधिवेशनले पारित गरेको भनेपछि एउटा अध्यक्षलाई चाहिँ सबै कुरा म मान्दिनँ भन्ने छुट छ? होइन, 2टै अध्यक्षले जे कुरामा कागज गर्नुभयो नि, जे कुरामा कागज गर्नुभयो एकीकरणभन्दा अगाडि आउँदो महाधिवेशनसम्म
निर्वाचित अध्यक्षका रूपमा दुईटै पार्टीले आफैमा अध्यक्ष निर्वाचित गरे। यो कुरा मान्नुहुन्छ? टेलिभिजन हेरिरहनुभएका सबैले मान्नुहुन्छ होला। त्यो त एउटा तथ्य नै भयो, यो निर्विवाद तथ्य हो। त्यसपछि सहमतिमा जाने त्यो आँट गर्ने कुरा नेतृत्वले ठुलो आँट गरे हो। राजनेताको भूमिकामा अहिले खेल्नुभएको सामान्य खालको नेतृत्व हो। यो चोचो मोचो मिलाएर नेतृत्व गर्ने खालको नेतृत्व एमालेमा थियो भने अथवा माओवादी केन्द्रमा थियो भने यो एकीकरणै हुन सक्दैन। त्यसकारण उहाँहरू राजनेता हो। त्यो राजनेताको भूमिका खेल्नु भएको छ, 2/3 ल्याउनु भएको छ। भावी प्रधानमन्त्री केपी शर्मा ओली भनेरै 2/3 जनताले दियो। यो बिचमा केपी ओलीले छोडेर हिँड्न मिल्छ? म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ मार्फत म के सोध्न चाहन्छु भने केपी शर्मा ओलीलाई जुन विश्वासमा जनताले मत हाल्यो, 2/3 दियो, केपी शर्मा ओलीले छोडेर हिँड्न मिल्छ? मलाई म यसैमा एउटा क्वेसन फेरि थप्न चाहन्छु। यो अहिलेको नेकपालाई जुन खालको जनमत प्राप्त भएको छ, त्यसमा अगाडि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली सारिए पनि यसमा दुई पार्टीको एकीकरण हो भन्ने कुरा त यहाँ पनि स्वीकार्नुहुन्छ नि? एकीकरण हो भन्ने कुरा त म त अहिले झन्डावाल गाडीमा आएँ, चप्पल पनि नपाउने जनताहरू आज नदीका किनारहरूमा बाढी आइरहेछ, पहिरो आइरहेछ। सुरक्षित या असुरक्षित स्थानमा जन्मनुभयो, बस्नुभयो, उहाँहरूको जीवनको बारेमा मैले जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ। म के भन्न चाहन्छु भने ती जनताले जुन विश्वासमा नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुभयो, मत हाल्नुभयो, त्यो सामूहिकताको कुरा हो। एक्लै कोही व्यक्तिले जित्या भने होइन मैले, तर सामूहिकताको नेता त हुन्छ। नेपालको एकीकरण राजनेता पृथ्वीनारायण शाहले गर्नुभयो, त्यसलाई तेब्बर बनाउने काम मुख्तियार बहादुर शाहले गर्नुभयो। यो कुरा तपाईँ मान्नुहुन्छ? व्यक्तिको त प्रधानता हुन्छ नि। तेब्बर नेपाल कसले बनायो भने बहादुर शाहले। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टीको पनि स्थापना, त्यसको इन्जिनियरिङ गर्ने काम, त्यसको संयोजन गर्ने काम सिद्धान्तकार, मान सिद्धान्तकार राजनेता पुष्पलालले गर्नुभयो। जनताको बहुदलीय जनवादी सिद्धान्तबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा राजनेता मदन भण्डारीले अगाडि सार्नुभयो। आदर्श जीवन कस्तो हुन्छ पदमा जाँदा, पदमा नजाँदा होइन, झन्डा फहराउँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ राजनेता मनमोहन अधिकारी देखाउनुभयो। यो कुरा तपाईँ मान्नुहुन्छ नि? व्यक्तिको भूमिका हुँदैन। त्यसैले नेपालको यो निर्वाचनमा जसरी केपी शर्मा ओलीको योगदान छ नेतृत्वको, कर्ण प्रचण्डको पनि त्यस्तै योगदान छ। तर नेपाली जनताले थाहा पाएको छ आउँदो महाधिवेशनमा नेतृत्व को हुन्छ, नयाँ महाधिवेशन हुन्छ, नयाँ नेतृत्व हुन्छ। यदि नेताहरू मान्नुहुन्छ भने, नेताहरू कन्भिन्स हुनुहुन्छ भने 70 वर्ष नागेकाहरूले कार्यकारी भूमिकामा नजाउँ, यो वैधानिक प्रयोग हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेमा गरेका छौँ। महान नेता म एकदमै सम्मान गर्न चाहन्छु भरतमोहन अधिकारीले त्यो नियम कार्यान्वयन गर्नुभयो। अब पार्टी एकीकरण हुनासाथ त्यो 70 वर्षको कुरा हट्टिएको छ, विधानमा त्यो पनि कायम गर्नुपर्छ, नयाँ महाधिवेशन गर्नुपर्छ, आउँदो राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्व ल्याउनुपर्छ भन्ने लाग्छ। र नेतृत्वको ठुलो नेतृत्वगणले प्रधानमन्त्री धेरै पटक भइसक्नुभयो, महासचिव धेरै पटक भइसक्नुभयो, अध्यक्ष धेरै पटक भइसक्नुभयो। अब नयाँ नेतृत्वलाई मौका दिनु पर्दैन? यो प्रश्न पनि नेपाली जनताले गरेको छन्। त्यसैले नयाँ महाधिवेशन, नयाँ नेतृत्व र नयाँ पिँढीलाई काम गर्न दिनुपर्छ। र प्रतिस्पर्धामा लोकप्रियता, एकपटक कोही मान्छेले पार्टी स्थापना गर्यो आजीवन उसका लागि मात्रै हुन्छ। प्रधानमन्त्री एकपटक, 2 पटक, 3 पटक भइसक्नु भएको छ, उहाँहरूका लागि मात्रै प्रधानमन्त्री हुन्छ? अचम्म लागिरहेछ मलाई त। यो लोकले हेरिरहेको छैन। निर्वाचनको विधिबाट जितार भइसकेपछि सक्यो नि यो कार्यकालको लागि। त्यसैले एकता महाधिवेशन हुनुपर्छ नेपाल कम्युनिस्ट पार्टीमा। र नेतृत्व परिवर्तन भन्ने कुरा चाहिँ आउँदो आम निर्वाचनले गर्छ। त्यतिखेरको संसदीय दलले जे निर्णय गर्छ गर्छ। पार्टीभित्र विभिन्न खालका वैचारिक बहसहरू हुन्छन्। एउटा प्रश्न थियो तपाईँको, स्थायी कमिटी, पोलिट ब्युरो। पोलिट ब्युरो त बनेकै छैन, चाँडै बनाउनु पर्यो। स्थायी कमिटीमा गठजोड गरेर, अङ्क जोड घटाउ गरेर प्रधानमन्त्री हटाउने अथवा अध्यक्ष राख्ने या हटाउने भन्न पाइन्छ? त्यो वैधानिक व्यवस्था हो? यो वैधानिक व्यवस्था होइन। यो चाहिँ स्वार्थको एक प्रकारको गठजोड हो। त्यो स्वार्थको गठजोड
नेपाली जनताले पनि मान्दैनन्, नेपाल कम्युनिस्ट पार्टीका वीर कार्यकर्ताले पनि मान्दैनन्, स्वाभिमान कार्यकर्ताले पनि मान्दैनन्। अब स्थायी कमिटी भङ्ग गरिनुपर्छ। यो स्थायी कमिटीले पार्टीको जे उद्देश्य हो त्यो उद्देश्य पुरा गर्ने गरी भूमिका खेलेन, त्यसैले स्थायी कमिटीको भङ्गको माग चाहिँ म गर्न सक्छु। तपाईँले त्यो आफ्नो कुरा त राख्नुभयो, तर पार्टीभित्र एउटा निश्चित विधि पद्धति हुने कुरा स्वाभाविक हो, त्यहाँभित्र वैचारिक बहसका कुरा पनि स्वाभाविक हो। त्यो मन्थनबाट त्यो फोरमबाट निस्केका कुराहरू चाहिँ आफू अनुकूल भयो भने चाहिँ त्यो अत्यन्तै उपयोगी ठिक छ, या आफ्ना लागि प्रतिकूल हुने खालका निर्णयहरू भयो भने चाहिँ यो कमिटी नै भङ्ग गर्नुपर्छ, वा अर्थात् मैले पार्टी नियम किन मान्ने, नेतृत्वले जब पार्टीको विधि पद्धति मान्नुहुन्न भने तलका कार्यकर्ताले चाहिँ कसरी मान्नु? हो, तपाईँले भन्नुभएको कुरामा म के सहमत छु भने कार्यशैलीमा परिवर्तन आवश्यक होला, तर नीतिको कुरामा त केपी शर्मा ओलीले लिएको नीति, प्रधानमन्त्रीले लिएको नीति, हाम्रो पार्टीले लिएको नीतिमा कुनै समस्या भएर प्रधानमन्त्रीको फेरफार गर्ने योजना आएको हो। नीतिमा त्रुटि भएर अध्यक्षको फेरफार गरौँ भनेर आएको हो, नीतिमा त छैन। जब हामी मिल्दैनौँ, कुर्सी सोफा मिल्यो कि मिलेन, स्थायी कमिटीमा बस गर्न मिल्छ? मलाई त लज्जा बोध भइरहेछ। सोफा मिल्यो कि मिलेन, तपाईँले नमस्कार पहिला गर्नुभयो कि मैले गरेँ? यस्तो समाज नै अब 21औं शताब्दीको समाज हुन्छ? केन्द्रीय कमिटीमा यो विषय उठाउनेछु म, किनभने यस्ता विषय उठाएरै क्रान्तिको लागि जीवन अर्पण गरेर हामी पनि आएका हौँ नि। हिसाब किताब 2-4 वर्ष अगाडि पछाडि होला, तर त्यसो भनेर भोटो गनेको भरमा, भोटो फटाएको भरमा अब नेतृत्व गर्ने जमाना गयो। लोकप्रिय जनमत त के भन्छ? आज तपाईँ नै भन्नुहोस्, राष्ट्रिय एकताको मामलामा, संविधान निर्माणको मामिलामा, जनजीविकाको मामलामा, राष्ट्रिय स्वतन्त्रताको मामिलामा, कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने मामलामा सामूहिक काम नै हो। जनयुद्ध पनि भयो, जनआन्दोलन पनि भयो, पञ्चायतको क्रान्तिकारी उपयोग पनि हामीले गऱ्यौँ। त्यतिखेर धेरै लान्छनाहरू हाम्रो नेतृत्वले लिए थियो। यो सामूहिक नेतृत्व हो, म यो कुरा मान्छु। तर सामूहिक नेतृत्वमा व्यक्तिगत जिम्मेवारी पनि हुन्छ। जब निर्वाचित नेतृत्वलाई त्यो अख्तियारी दिएका छौँ भने होइन, पटक पटक केहीजना त्यो पनि मनोनितद्वारा नै बनेको त हो स्थायी कमिटी। मनोनित भएको स्थायी कमिटीले जसले निर्वाचन नै देख्न पाएको छैन, ताकि हामी आउँदो राष्ट्रिय महाधिवेशन नगए त निर्वाचन नै हुँदैन। आउँदो एकता महाधिवेशन पछाडि धेरै कुरा प्रणालीमा जाउँला। यो बिचमा सङ्क्रमणकाल छौँ। यो सङ्क्रमणकालीन व्यवस्थामा 60% र 40% कहाँ हुन्छ ल भन्नुहोस् त? 60 र 40 चाहिँ कहाँ निर्णय भयो त? तर 60 र 40 त हामी माथिदेखि तलसम्म गरिरहेको छौँ। यो प्रजातान्त्रिक कुरा होइन। आवश्यकताले त्यही भन्यो, जनवादले त्यही कुरा, जनवादी प्रणालीमा 60-40 हुन्छ हुँदैन। म त भनेपछि एउटा नेतृत्व एकचोटि संसदीय दलमा इलेक्टेड भइसके पछाडि उहाँको चाहिँ विपक्षमा मत नै हुनु हुँदैन पार्टीभित्र, उहाँ एक कार्यकाल पुरै अवधि हुनुपर्छ भन्ने यहाँहरूको मान्यता हो। यदि संसदीय दलमा विश्वासको मत देखाउनु पर्यो भने प्रधानमन्त्रीले देखाउनुहुन्छ नि त। तर आउँदो महाधिवेशनभन्दा यता अध्यक्षको परिवर्तनका लागि चुनाव हुन पाउँछ? महाधिवेशनमा चुनाव हुन्छ, संसदीय दलमा चुनाव हुन्छ। यसका लागि प्रधानमन्त्री तयार हुनुपर्छ, पार्टी अध्यक्षले तयार हुनुपर्छ। त्यसमा जित हार हुँदा भुइँमा बस्न नि तयार होला नि त। राजनेता मदन भण्डारीले भन्नुहुन्छ, निर्वाचनमा हार भयो भने भुइँमा बस्छ। पार्टी एकताबद्ध हुनुपर्छ। एकीकृत पार्टीले मात्रै नेपाली जनताले शहीदले परिकल्पना गरेको देश निर्माण गर्न सक्छ। हामी धेरै निर्माण विकास अगाडि बढाइरहेका छौँ। सरकारको नेतृत्व आफैले गर्ने, नेपाल आउने सपनाको नजिक पुगेका छौँ। सरकारको नेतृत्व सँगसँगै बजिसक्यो, तेल सँगसँगै बजिसक्यो। सुन्नुहोस् न, अम्लेखगञ्जमा ठिक छ विकासका कुराहरू भएकै होला, तर मैले भन्न खोजेको सरकारको नेतृत्व आफैले गर्ने, आफ्नो पार्टीभित्रको आन्तरिक विवाद भए पछाडि यो कोभिडको महामारीको बेलामा सरकार लकडाउन गर्ने, नागरिकलाई भिडभाड नहुनु भन्ने र आफ्ना पक्षमा व्यापक रूपमा चाहिँ बृहत प्रदर्शनहरू गर्ने, यी त विरोधाभास भएन हो। प्रदर्शनको काम जनतालाई मनबाट आउने कुरा हो। मान्छे कुन बेला हाँस्छ या कुन बेला चिच्याउँछ रुन्छ भन्नुहोस् त? मान्छे कुन बेला हाँस्छ?
मनभित्रबाट उद्वेलन प्रकट हुनको लागि ऊ हाँस्छ। कुन बेला रुन्छ, ऊ कुन बेला दिगदार हुन्छ, नराम्रो देखिन्छ। मान्छेहरू चिच्याएका छन्, यो अन्याय हुँदैछ। छिमेकी देश हामीले सुगौली सन्धि पछाडि सुगौली सन्धिले दिएको जमिनको नक्सा प्रकाशित गर्दा छिमेकी देशले नोट पठाइरहेछ, कूटनीतिक नोट पठाइरहेछ। हाम्रो भाग पनि समेटेर जब छिमेकी देशले भारतले नक्सा प्रकाशित गर्यो त्यसपछि हामीले नक्सा प्रकाशित गर्यौँ होइन। त्यो क्षेत्रको सुरक्षा 1 इन्ची पनि हाम्रो भूभागबाट बाहिर 1 इन्ची पनि घुम्न दिन्न र हाम्रो भूभागभन्दा पर जाऊ सेना भनेर भन्ने, भारतीय सेना भन्ने प्रधानमन्त्री हुनुहुन्छ। यो विषयमा विरोध भइरहेको बखत मुलुक गतिवान ढङ्गले निर्माण विकासका सबै कामहरू गतिवान ढङ्गले गइरहेको बखत कोभिड त आयो नि। यो कोरोना त हामीले ल्याएको होइन, निम्ता नगरी आयो, संसारभरि आयो। मैले अहिले भर्खरै सुनिरहेको छु अमिताभ बच्चनलाई पनि कोरोना लाग्यो, उहाँको परिवारमै लाग्यो। स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। यो भातृत्वको कुरा हो। 21औं शताब्दी भनेको चाहिँ भएका देशहरूको सार्वभौमसत्ताको सम्मान गर्ने बेला हो। हरेक नागरिकले, संसारभरिको नागरिकलाई सम्मान गर्ने बेला हो। त्यो सांस्कृतिक रूपान्तरण भएको बेला जस्तो सरकारले जुन खालको भूमिका खेल्नु पर्थ्यो नि यो कोभिडको कुरा जस्तो पार्टी भित्रको पनि छिमेकी देशले यस्तो व्यवहार गर्न मिल्छ। यद्यपि राजनेताहरूको भूमिकाले, हाम्रो पार्टीको भूमिकाले अब भूजडित मुलुक भइसक्यो नेपाल। उत्तरतर्फ पनि हाम्रा ढोका खुला छन्, दक्षिणतर्फ पनि खुला छ। तर हामी 1 इन्ची जमिन पनि दिँदैनौँ, त्यो सहन सकिन्न। यो त राष्ट्रियताको सवालमा त प्रतिपक्षले पनि विरोध गरेको छैन। यतिखेर त प्रधानमन्त्रीले लिनुभएको अडान अहिले त सर्वसम्मत अडान छ नि। जसरी बागमती प्रदेशको नामाकरण बागमती प्रदेश सर्वसम्मतिले भयो। 108 मा 108 नै बागमती प्रदेशका प्रदेश सभा सदस्यले मत हाल्यौँ र हामीले बागमती नाम राख्यौँ। स्थायी राजधानीको मामलामा पनि 108 मा 105 मत हेटौँडाका लागि पर्यो। तीबाट म आज टेलिभिजनमा इन्टरभ्यू दिइरहेको छु होइन। यो कला भनेको के हो, यो विधि भनेको के हो? लोकतान्त्रिक विधि हो। त्यसैले हरेक कुराको टुङ्गो गर्न पार्टीभित्र पनि लोकतान्त्रिक विधिबाट जानुपर्छ। तपाईँको प्रश्नमा म त्यो पक्षमा छु। तर के मुद्दा हो, के विषय हो, यतिखेर नेतृत्व परिवर्तनको विषय, अध्यक्ष परिवर्तनको विषय, प्रधानमन्त्री परिवर्तनको विषय अनिर्वाचित स्थायी कमिटीले गर्न पाउँदैन। ठिकै छ, यो विषय त फेरि पनि हामी डिस्कसन गरौँला। अर्को कुरा जस्तो कोभिडको जुन नियन्त्रणका सवालमा सरकारको भूमिका छ, त्यहाँ चाहिँ धेरै खालका क्वेसनहरू पार्टीभित्र पनि उठाएका छन् र प्रतिपक्षले पनि उठाएका छन्। कतिपय चाहिँ आरोप प्रधानमन्त्रीलाई उहाँले गरेका राम्रा सकारात्मक काम त छँदैछन् होइन, त्यसको सँगसँगै भ्रष्टाचारीलाई संरक्षण गरेको यही कोभिडकै हिसाबमा हेर्नुहुन्छ भने पनि जुन ग्रुपलाई कारवाही गर्नुपर्थ्यो प्रधानमन्त्रीले केही संरक्षणमा कारवाही प्रक्रिया रोकिएका, यस्ता खालका आरोपहरू पनि त लागिरहेछन् नि मलाई। म तपाईँसँग फेरि प्रश्न गर्न चाहन्छु, यति धेरै भ्रष्टाचारीहरूलाई कारवाही भएको कुनै कार्यकाल थियो प्रधानमन्त्रीको? धेरै प्रधानमन्त्रीहरू, धेरै उपप्रधानमन्त्रीहरू, धेरै मन्त्रीहरूलाई मन परेको या मन नपरेको विषय होला त्यो बालुवाटार जग्गा काण्ड। आज मात्रै म आउँदै सुनकाण्डको आरोपी कारवाहीमा आइपुग्यो, रेड कर्नर नोटिस थियो भन्ने तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुने। यो त प्रजातन्त्र लोकतन्त्र भनेको प्रणालीको शासन हो नि त। त्यो प्रणालीबाट जाँदा राज्यले फिर्ता लिने अवस्था बन्यो। त्यसै गरी तपाईँले स्वास्थ्यमा होस् या अरूमा होस्, जमिनमा होस् कि स्वास्थ्यमा होस्, अन्य क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा भ्रष्टाचार रहेछ भने प्रधानमन्त्रीले छुट दिनुहुन्न। त्यो दिने प्रणाली छ। को चाहिँ उम्केका छन् अहिले? साना माछा ठुला माछाको कुरा चल्या छ र ठुलै माछा फटफट भइरहेछ। नत्र भने प्रधानमन्त्रीको राजीनामा मागमा एउटा विषय ठुला माछाको फटफट पनि हो। मैले त्यो भनेको के हो भने सामान्य मान्छेले त्यो
बालुवाटार जग्गाको प्रकरणमा उसले हात हाल्न सक्यो होला? सामान्य खालको सत्ताको प्रयोग गरेन होला त, दुरुपयोग गरेन होला त? प्रमाणित भइसकेको छ नि। जो दोषी छन् ती प्रमाणित हुन्छन्, जो छैनन् उनीहरूका के प्रश्न भयो र? त्यसो भए हामीले रोजेको 21औं शताब्दीको लोकतान्त्रिक प्रणाली भनेको समाजवाद उन्मुख राजनीतिक प्रणाली मात्रै होइन, सामाजिक प्रणाली पनि हो, आर्थिक प्रणाली पनि हो, कानुनी प्रणाली पनि हो, न्याय प्रणाली पनि हो, सबै प्रणाली हो। विधायकहरूले कानुन बनाउँछन्, उनको काम छ। त्यसपछि कार्यान्वयनको काम कार्यकारीले गर्छ, अदालतले अदालती काम गर्छ। यो प्रणाली रोजेपछि त्यसको सट्टामा हामीले एउटा पार्टीले शासन गर्ने खालको प्रणाली परिकल्पना गर्न मिल्छ। एउटा पार्टीले निर्वाचित हुनु नपर्ने अथवा प्रत्यक्ष अप्रत्यक्ष निर्वाचित हुने प्रणालीबाट भएको शासन जस्तो नेपालमा शासनको कल्पना कोही पनि राजनीतिज्ञहरूले गर्नुहुन्छ भने, भूतपूर्व या पूर्व प्रधानमन्त्रीहरू या मन्त्रीहरूले गर्नुहुन्छ भने, उहाँले हिजो मत हाल्दै आएको प्रणाली जनताको बहुदलीय जनवाद अथवा 21औं शताब्दीको जनवाद मतद्वारा नै आफ्ना विचारहरू अभिव्यक्त गर्ने योग्यता र क्षमताका आधारमा शासन, सबैभन्दा योग्यले शासन गर्ने प्रणाली हामीले के सक्कली रूपले अपनाउन चाहेनौँ या खोजेका थिएनौँ? होइन भने म के प्रणालीमा विश्वास गर्दिनँ भने, निर्वाचनको विधिबाट आइसकेपछि, संवैधानिक विधिबाट आइसकेपछि वर्तमान कानुनले जे भन्छन् त्यो विधिबाट जानुपर्छ। पार्टी विभाजनको कुरा, राजनैतिक दल सम्बन्धी कानुन मैले सही गरेर आएको छु म संविधान सभाको सदस्यको हिसाबले। कुन चाहिँ नि ठाउँबाट पार्टी विभाजित हुन पाउँछ? पाउँदैन। तर पार्टी सञ्चालन प्रजातान्त्रिक तरिकाबाट, जनवादी तरिकाबाटै चल्नुपर्छ। तर विषय के हो? सही विषय हो या होइन? विषय वाञ्छनीय हो या होइन? तपाईँले जुलुस आयो भन्नु हो, जुलुस आउँदैन त? एकजना बुढी आमालाई पटापट कसैले पिटिरहेछ या सानो बच्चालाई कसैले पटापट पिटिरहेछ, पुलिसै आउनुपर्ने बेला रोक्न मैले रोक्नुपर्छ। हरेक नागरिकले रोक्नु पर्दैन? यो प्रायोजित चाहिँ होइन, पर्छ नि। प्रायोजित होइन, त्यो अन्तस्करणको आवाज हो, आउन सक्छ। म यदि अमेरिकाको नजिकै त्यो सडकमा थिएँ भने एकजना कालो छालाको मानिस के मन पर्यो परेन प्रहरीलाई, सेता छालाका प्रहरीहरू थिए, त्यहाँ उनकी श्रीमती घुमिरहेकी छन्, कुटी कुटी सडकमै मारे 8 मिनटमा। म त्यहाँ नजिकै थिएँ भने यसो पन्छाएर बचाऊ बचाऊ भन्थ्यो। यो गर्न नेपाली नागरिकले, युवाहरूले, युवतीहरूले आफ्ना विचारहरू यो न्यायपूर्ण भएन है, प्रधानमन्त्रीलाई लगाइएका अफवाह भनेर भन्न नपाउने। यो एउटा गुटले चाहिँ प्रधानमन्त्रीको पक्षमा आन्दोलन गर्ने, त्यस्तै अर्को गुटले फेरि यो चाहिँ यो पक्षमा है, मतलब एक पार्टी एकताको पक्षमा, विधिको पक्षमा, एउटा एकल नेतृत्व होइन विधिको पक्षमा भनेर अर्को चाहिँ आन्दोलन गर्ने। यसले आन्दोलन मैले त देखाएको छैन। यसले नेपाललाई के भनिरहेको छ, मैले के देखिरहेको छैन भने पार्टी केन्द्रीय कार्यालयमा केही साथीहरू एकीकरणको पक्षमा भन्नुभयो। वाह, ठिक छ, राम्रो कुरा हो। सडकमै जनताले भन्यो खबरदार राष्ट्रियताको पहरेदारी गर्ने, जनतन्त्रको पहरेदारी गर्ने, विकासको पहरेदारी गर्ने, समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्ने हाम्रो प्रधानमन्त्री फेरिनु हुँदैन भन्न नपाउने जनताले। तपाईँलाई सोधे पर्छ कि पर्दैन? समग्रतामा जुन खालको जनमत प्राप्त भएको छ यो पार्टीलाई जोगाउनुपर्छ, नेताहरूले आफ्ना खालका चाहिँ भनौँ न कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्ने एकताको सन्देश दिँदै आन्दोलनहरू पनि त हुन सक्थ्यो। अवश्य त्यो चाहिँ एकताको सन्देशका लागि आह्वान हो। नेताले आह्वान गरे, कुनै जिल्लामा त्यो देखिएन। नेताले आह्वान गरेकै होइन, यहाँ नेतामा मात्रै विवाद देखिन, त्योभन्दा तल्लो होइन, पुस्ताका नेतृत्वमा पनि त्यो खालको विवाद। नेताले आह्वान गरेकै होइन, जनताको अन्तस्करणबाट त्यो विचारहरू आयो। यो विषय ठिक हो होइन भन्यो, फेसबुकमा लेख्यो, ट्विट गर्यो, विज्ञप्ति जारी गर्यो, भन्यो, पार्टी कार्यालयहरूमा आएर भने त्यो सही विचार हो नि त। पार्टी एकीकृत होस् भन्ने कुरा मैले होइन भनिरहेको छु। राजनीतिक दल सम्बन्धी कानुनमा हामीले एकीकृत पार्टीको मात्रै कल्पना गरेका छौँ। पार्टी फुटाउने ठाउँ दिएका छैनौँ। त्यो पनि भर्खर एकीकृत भएको पार्टी। पार्टी विभाजनका लागि कोही जुलुस आउँछ त? एकीकरणका लागि, एकताका लागि,
एकता होस् भनेर भन्नका लागि मान्छेले भन्न पाउनु पर्दैन त? त्यो आवाजहरू स्वत आएका आवाजहरू हुन्। यसबाट के सोच्नु पर्दछ भने राष्ट्रियताको पहरेदारी गरेको, विकासको नेतृत्व गरिरहेको सफल सरकार, भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलतामा रहेको सरकार छ। रातो घर पुरै भरिया छ। के मान्छे नथुनिकन भरिया हो र? मैले रातो घर भनेको अख्तियारको। किन भ्रष्टाचार? भ्रष्टाचार समाजमा भ्रष्टाचार हुने गर्छ, त्यसलाई नियन्त्रण राज्यले गर्ने गर्छ। शून्य सहनशीलताको नीति बागमती प्रदेशको पनि छ र केन्द्रीय सरकारको पनि छ, स्थानीय सरकारको पनि छ। स्थानीय सरकारका व्यक्तित्वहरू कोरोनामा कति खट्नुभयो? यदि 3 तहको निर्वाचन थिएन भने केन्द्र सरकारले मात्रै तान्थ्यो होला र? बागमती प्रदेशको विकासको पनि अलिकति कुरा गरौँ मन्त्रीज्यू। यहाँहरूले नेतृत्व सम्हालिराख्दा बागमती प्रदेशको विकास तपाईँहरूले आफूले सन्तुष्टि गर्ने लेभलमा पुगेको छ? म राजनीतिमा लाग्दैदेखि सन्तुष्ट छैन, किनभने थप कामको आवश्यकता थियो। म जुन बेला राजनीतिमा लागेँ त्यो बेला पञ्चायत जवान थियो। 35 सालको कुरा गरेँ मैले। पञ्चायत ढाल्नै पर्छ भन्ने विचार त 32 देखि नै 12-13 वर्षदेखि नै सोच आएछ। त्यस्तै प्रचारहरू सुनियो, माउ सेतुङका किताबहरू पढ्दा, अथवा त्यो बेला महेन्द्रका किताब नै पढ्दा। महेन्द्रले पञ्चायत राख्ने रहेछन् र बिच ढाल्ने कम्युनिस्टहरूका, काङ्ग्रेसहरूका र राष्ट्रिय अन्तर्राष्ट्रिय नेताहरूका जीवनीहरू पढ्दा यस्तो देश बने हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। जब पञ्चायत ढाल्ने परिस्थिति सिर्जना भयो त्यो बेलादेखि नै कौतूहल लाग्थ्यो कसरी ढाल्ने होला। आन्दोलनहरू तानिरहन्थ्यो र यो विकास पनि तपाईँले भन्नुभयो हरेक निर्वाचन मलाई आन्दोलन जस्तो लाग्छ। त्यो जितेको दिन अर्को जितका लागि काम कसरी गर्ने होला भन्ने लाग्छ, हारेको दिन अर्को हार पछाडिको जित कसरी ल्याउने होला भन्ने लाग्छ। तर हरेक पल जनताको आशा अपेक्षा पुरा गर्ने कसरी विकास गर्ने होला भन्ने लाग्छ। यस क्रममा 49 सालदेखि म निर्वाचित हुने मौका पाएँ। म गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट मैले गाउँ विकास समितिको अध्यक्ष हुने मौका पाएँ। 54मा गाउँ विकास समितिको अध्यक्ष र काठमाडौँ जिल्ला विकास समितिको उपसभापति हुने मौका पाएँ। हारेको पनि मलाई राम्रो अनुभव भयो। 64 चुनाव हारियो, चुनाव कसरी हारिँदो रहेछ भन्ने पनि थाहा भयो। 70मा फेरि संविधान सभाको निर्वाचन मैले जितेँ। त्यसपछि निर्माण विकासको काममा लाग्ने मौका थियो। 74मा फेरि निर्वाचित भइयो। यी सबै दिनहरूमा म हरेक पललाई प्रयोग गर्दा, योजनाबद्ध प्रयोग गर्दा मुलुकको रूपान्तरणको लागि धेरै काम गर्न सकिँदो रहेछ। तर म अझै सन्तुष्ट छैन, किनभने धेरै काम गर्नु छ। जीवन त सन्तुष्टिको होइन असन्तुष्टिको बिताउनुपर्छ। ताकि मैले यसलाई डाइरेक्ट के सोध्न खोजेँ भने अहिले प्रदेश सरकारले, यहाँले अघि पनि भन्नुभयो म झन्डावाला गाडीमा आएँ, अहिले हाम्रो चाहिँ प्रदेशका धेरै जनता यतिखेर बाढी पहिरोबाट छानाबिन भएको अवस्था छ। सरकारले गर्नुपर्ने राहत उद्धारका कामहरूमा चाहिँ कसरी अगाडि बढिरहेको? लगातार बाढी छ र अझ केही दिन बाढी पहिरो चल्ने अवस्था छ, किनभने सघन वर्षातको भारी वर्षातको सूचना जारी भएको छ मौसम पूर्वानुमान महाशाखाबाट। त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुरालाई आपतकालीन हामी मिटिङ गर्दैछौँ। भनेको आपतकालीन अवस्थामा आपतकालीन व्यवस्थापन, यसका लागि हामीसँग तयारी व्यवस्था पनि छ। हामीले कानुनको प्रबन्ध गरेका छौँ, विपद व्यवस्थापन ऐन बनेको छ, केन्द्र पनि बनेको छ, प्राधिकरण बनेको छ। त्यसै गरी हाम्रो त्यो संरचना बनेको छ, वडा तहसम्मको विपद व्यवस्थापनको संरचना छ। सम्पूर्ण शक्तिलाई हामीले चलाएका छौँ र चलाउँछौँ। म फेरि चलाएका छौँ र चलाउँछौँ भन्ने कुरा चाहन्छु, तर पूर्णता छैन। बजेटको सीमितता छ, प्रबन्धको सीमितता छ, सोचको सीमितता छ। साथसाथै डाँडाका टुप्पामा घर नबनाउनुहोस् भनेर जनता कोही मान्दैन। हामी त अबको बस्तीको विकास, पहिलो कुरा जनधनको सुरक्षालाई ध्यान दिएर गर्न चाहन्छौँ। तर संस्कृतिको पनि कुरा रहेछ। म आज हेटौँडा आएर बसेको छु। 1 महिना हुँदा मलाई जन्म थल हो, मैले छानेर जन्मेको होइन, काठमाडौँ जन्मेँ। मैले छानेर जन्मे होइन, कहिले जाने निर्माण क्षेत्रमा भन्ने मलाई फिल हुन्छ। म 13 जिल्लामा मेरो जिम्मेवारी छ। विदेशमा भयो नि नेपाल आउनु मन लाग्छ होला। मान्छेले आफ्नो थाक थलो छोड्न चाहिँ मन पराउनेछ, तर एउटा संस्कृति बनाउनै पर्ने भयो। असुरक्षित
थलोको बस्तीलाई सुरक्षित थलोमा सार्नै पर्यो। त्यसपछि खोलो आए पनि त खोलो हेरेर जान्थ्यो होला नि त, बगाएर लान पाउँदैन थियो। बाढी आउने ठाउँ या पहिरो जाने ठाउँ भूगोल विद्यालाई अध्ययन गराएर यो ठाउँमा नबनाउने भन्ने कुराको लागि यो बागमती प्रदेश सरकारले आजको दिनपछि थप केही पाइला चाल्छ। म यसका लागि तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, हामी सुरक्षित बस्तीको कामलाई 3 तहको सरकारले योजनाबद्ध विकासको अनिवार्य मोडल बनाउँछ। आज तपाईँले सिन्धुलीमा दुधौलीमा गएर यतिखेर गएर तपाईँको क्यामेरा लिएर जानुहोस्, 400 भन्दा बढी घर मुसहरका बनिरहेछ। यो त उपलब्धिपूर्ण कुरा हो। छानु नपाउनेलाई छानु पाएको दिन, त्यो साँचो दिएको दिन मलाई कति गौरव लाग्ला। म त्यो दिनको खोजिरहन्छु मुसहर बस्तीमा। तर पानी चुम्लुङ्ग हुने हो कि चिन्ता छ। तराईमा गयो चुम्लुङ्ग हुने चिन्ता, डुब्ने चिन्ता, डुबान। पहाडमा गयो पहिरो र बाढीको समस्या छ, होइन? उपत्यकामा नि समस्या छ, छैन मैले भनिनँ। जहाँ गरिबी छ त्यहाँ समस्या छ। धनी मान्छेहरू त असुरक्षित घरको सट्टा सुरक्षितै ठाउँमा गएका छन्। तर मध्यम वर्गका सम्म मान्छेहरू पनि आफ्नो बस्ती छोडेका छैनन्। अब एउटा नयाँ संस्कृति निर्माण गर्नु पर्यो, सुरक्षित ठाउँमा बसोबास गर। फेरि म जोड दिन चाहन्छु, सुरक्षित ठाउँमा बसोबास। यसका लागि राज्य 3 तहको राज्य छ। एउटा राज्यको भौतिक पूर्वाधार, बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीका हिसाबले र छानो एक बस्ती भौतिक पूर्वाधारभित्र पर्छ। नदीलाई पाता कस्ने कुरा पनि यही मन्त्रालयभित्र पर्छ। पाता कस्न पर्याप्त पैसाको आवश्यकता छ। बाँस भए नि ठोक्नु पऱ्यो, जाली भए नि राख्नै पऱ्यो, ढुङ्गा पनि चाङ लाउनै पऱ्यो, सिमेन्टका पर्खालहरू लाउनै पऱ्यो। त्यत्तिकै फुमन्तर गरेर त हुँदैन। फुमन्तर गरेर त हुँदैन नि, नाग पूजा गरेर पनि हुँदैन, खोलो पूजा गरेर मात्र नै पुग्दैन। सांस्कृतिक हिसाबले मन्त्रीजीको मिठो गफले पनि रोकिँदैन। सांस्कृतिक हिसाबले खोलो पूजा नि गरौँला, नदी पूजा त चलन छ नि। तर नदी पूजाले त हुँदैन। त्यसलाई त थुन्नै पर्छ, त्यसलाई त बगाउनै पर्छ, त्यसलाई आकार पनि दिनुपर्छ। उसको कति साइज हो त्यो साइज नदिने भुल हामीले गरेका छौँ। म यहाँ आउँदै हिउँ पाइप छोप्यो। म अघिल्लो पटक अन्तर्वार्ता दिन आउँदा चाहिँ कुलो खुला थियो। आज हिउँ पाइप तपाईँ टेलिभिजन आउँदा मैले देखेँ। म वडासँग छलफल गर्छु। अब हामीले खोलाहरू हिउँ पाइपबाट दबाएर खोला लुकाउने काम गर्नु हुँदैन। सूर्यलाई देखाउनुपर्छ खोला, ठिक हो? सूर्यलाई खोला देख्न दिएनौँ भने सूर्य पनि रिसाउँछन्, धरती पनि रिसाउँछ। त्यसको परिणाम के हुन्छ? डुबान हुन्छ र मान्छे मर्छ। यो कुराको लागि वडाले जिम्मेवारी लिनु पर्दैन? पर्छ। संरचनाहरू पनि त्यही जो जिम्मेवार छौँ त्यो मैले लिनुपर्छ त्यसको कार्यान्वयनको। र म आज तपाईँलाई अनाउन्स गर्न चाहन्छु, यो हप्ता हामीले दर्ता गरिसकेका छौँ बागमती प्रदेशको प्रदेश सार्वजनिक सडक तथा परिवहन पूर्वाधारको व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता गर्यौँ। त्यसमा हामीले सडक कति नापको बनाउने, त्यसको हरियाली कायम कति गर्ने, त्यसको दायाँमा छोड्नु कति पर्ने, सुरक्षा कसरी गर्ने, परिवहन कसरी चल्ने, कानुनी प्रबन्ध गरिरहेको छु। यो नयाँ कुरा हो। पहिला कानुन प्रबन्ध गर्ने, सो अनुसारको आर्थिक प्रबन्ध पनि गर्ने, भौतिक प्रबन्ध पनि गर्ने र जनसंस्कृति पनि निर्माण गर्ने। हात थाप्ने मात्रै हात दिने संस्कृति निर्माण गर्नु पऱ्यो। आफ्नो घर वरिपरि म पनि सफा गर्छु भन्ने संस्कृति हुनु पऱ्यो, होइन? आफ्नो काम म आफै गर्छु भन्ने संस्कृति पनि निर्माण हुनु पऱ्यो। सबै कुरा सरकारलाई भत्काउने, जनताले आफूले पाइप लिएर आएर भत्काउने, अब बनाउन चाहिँ टालेन भनेर भन्ने हो, भत्काउनै नदिने गरी कानुनमै लेखिँदैछ है। फेरि भत्काउनु पर्नेले समयमै सूचना लिएर त्यो निर्धारित समयभित्र सक्नै पर्छ, होइन भने कानुन आकर्षित हुन्छ। यो आवश्यकता होइन। त्यसैले गर्दा तर हामी बहस पैरवी गरेरै संसदले नै कानुन बनाउँछ। सरकारले त्यो सोच्यो, संसदमा विषय जान्छ, काटबड हुन्छ, थपगड हुन्छ, जनताले त्यसलाई चाहिँ स्वीकार गर्छ र जनसंस्कृतिको हिसाबले विकास गर्छ। जस्तो बजेट नेपाली मौलिकताको विकास भन्ने गरेको छ यसलाई। नेपाली मौलिकताको विकास अमेरिका हेरेर आउने, बेलायत हेरेर आउने,
नेपाली जनताको चेतना नपढेको विकासको परिकल्पना पनि हामी गर्दैनौँ। तर नेपाली मौलिकताको विकास, नेपाली संस्कृतिको विकास आजको विकासको मोडल हो। बागमती प्रदेश त्यसमा लाग्छ। यहाँले मौलिकताको कुरा गर्नुभयो। यहाँहरूले बागमती प्रदेश सरकारले जारी गरेको बजेटमा नेकपाकै सांसदहरूको असन्तुष्टिलाई संसदीय दलको बैठकमा व्यवस्थापन गर्दै यहाँहरूले पास गराउनु हो। त्यो खालको वातावरण पनि छ नि त। असन्तुष्टि नभएको कहाँ छ, द्वन्द्व नभएको कहाँ छ, गति नै त्यहीँबाट सुरु गरेर आउँछ। हाम्रो मान्यज्यूहरूले प्रश्नहरू उठाउनु, उहाँहरूले भन्नुभयो, मूलत भौतिक पूर्वाधार मन्त्रीलाई नै भन्नुभयो तपाईँहरूले सानो बजेट राख्नुभयो भन्नुभयो। मैले भने केन्द्रको भन्दा ठुलो छ। मैले हिजो पढिरहेको थिएँ, रु 1 लाख पनि केन्द्रको बजेट रहेछ। तपाईँले सहरी विकासको बजेट पल्टाएर हेर्नुहोस् त कति छ केन्द्रले राख्ने। अनि मान्यज्यूहरूले 6600 मलाई मान्यज्यूहरूको निवेदन आएको 6333वटा निवेदन, मोबाइलमा फोन आएको धेरै छ, करिब 7000 जति निवेदन आएछ। 110 जना मान्यज्यू हुनुहुन्छ, 119वटा मेयरहरू सहितले त त्यसको ठुलो सङ्ख्या छ। जनताले पनि माग गर्नुभएको छ। योजना सङ्ख्या करिब 7000 8000 माग छ। सम्बोधन गर्नको लागि रकम कति छ? केही अर्ब मात्रै छ। हाम्रो जम्मा जम्मी 51 अर्ब 42 करोड 94 लाख इन टोटल। यो अङ्कभित्र भौतिक पूर्वाधारको कति छ फेरि आउनुहोस्, 12-14 अर्बभन्दा बढी छैन। त्यो भित्रबाट सम्बोधन गर्दा मैले भने कृष्ण नै हुनुहुन्छ तपाईँहरू। सुदामाले कनिका त दियो, द्वापर युगमा कति मिठो मानेर खानुभएको त्यो कृष्णले सुदामाले दिएको कनिका खानुहोस्, जनताको बिचमा जानुहोस्, निर्माणमा यति आएको छ भन्नुहोस्, जनताले फेरि साझेदारी गर्छन्। जनताको साझेदारीमा काम गर्नु भने विकासले रोकिन्छ। मलाई चस्मा त यति सानो भए पुगिहाल्यो। तपाईँ टेबलभरिको चस्मा लगाएर हिँड्नु मिल्छ? किन चाहियो ठुलो? हो, ठुलो विकास पनि हामीले गरेका छौँ। त्यो के हो भने मदन भण्डारी मार्गमा पोष्टबहादुर बोगटी सुरुङ, भीमपेदी कुलेखानी सुरुङ 19 अर्बको छ, ठुलो पनि छ। त्यसै गरी हामीले परिकल्पना गरेको कुरा दोलखामा जिरिता बहुवर्षीय बहुउद्देश्य योजनाको रूपमा हामी अगाडि बढ्दै हुँदैछौँ। सिन्धुलीमा ठुलो पुलको परिकल्पना गरेका छौँ। चितवनमा चाहिँ पूर्वी चितवन रिङ रोड भनेर परिकल्पना गरेका छौँ। अत्यन्त गरिब, अत्यन्त त्यो मानव विकास सूचकाङ्कमा पछाडि परेको रुबी भ्यालीको विकासको एक विकासको प्लान बनेको छ। त्यसलाई हामी यो वर्षको यो हिउँदभित्र शहीद दिवसभन्दा यतै सुरुवात भएको तपाईँले देख्न पाउनुहुन्छ। अनि प्रदेशभरिलाई समेट्ने गरी 10वटा जिल्लालाई समेट्ने गरी पुष्पलाल प्रदेश चक्रपथ भनेर परिकल्पना गरेका छ। 4 ठाउँबाट काम सुरु हुन्छ। काठमाडौँ उपत्यकाका 30वटा निर्वाचन क्षेत्रलाई समेट्ने गरी काठमाडौँ उपत्यका काठ चक्रपथ भनेर सुरु हुन्छ। त्यो 2049 सालमा कमरेड मदन भण्डारी प्रदेश सभाको सदस्य निर्वाचित हुँदा घोषणापत्रमा हामीले उल्लेख गरेको कुरा अहिले हामी कार्यान्वयनमा 6 ठाउँबाट सुरु गर्छौँ। ललितपुरबाट 1, भक्तपुरबाट 1, काठमाडौँमा 4 ठाउँबाट त्यो सुरुवात हुन्छ। खगेरी सिँचाइ र नारायणी सिँचाइ योजना, लिफ्ट सिँचाइ योजनाको पानीले आउँदो वर्षको बर्खा त्यो नयाँ त्यो हामीले 15 सालमा बनेको सिँचाइ खण्डहार बनेको रहेछ। त्यसलाई चाहिँ लिफ्ट सिँचाइलाई हामी सुधार गरेर आउँदो बर्खामा त्यही सिँचाइ हुनेछ। तपाईँ यो असारको 15 भित्र टिका भैरवदेखि बागमती यो पाटनसम्मको कुलो चलाउने त्यो 600 वर्ष अगाडि चलेको राजकुलो रहेछ। त्यहाँ चाहिँ के रहेछ भने त्यो ढुङ्गेधाराहरू, सहरका ढुङ्गेधाराहरू बन्द भएछन् किन, पोखरीहरू बन्द भएछन् किन, राजकुलो चल्न बन्द भएछ। मैले हिजो आज मात्रै तपाईँले विभिन्न ठाउँमा भिडियोहरू सेयर भएको छ। त्यो करिब 14-15 किलोमिटर कुलो त चल्यो। थोरै पैसा 49 लाख रुपियाँ मात्रै हामीले पठायौँ। टेन्डरमा भएको केही पैसाहरू पनि थियो। र अब 600 वर्ष अगाडि लिच्छवी कालमा सुरु भएको समुदायले चलाएको, गुठीहरूले चलाएको टिका भैरव पाटन सहर राजकुलो, ऐतिहासिक राजकुलो त चल्यो। तपाईँ यो टेलिभिजन बन्द गरेर एक फोन गर्नुहोस्, त्यहाँका जनतालाई सोध्नुहोस्, खकी मको भनेर सोध्नु उहाँहरूकै भाषामा, हो के होइन भनेर सोध्नुहोस्। हो भनेर भन्नु भएन भने म तपाईँका फेरि आएर क्षमा माग्नेछु। हस्। तर त्यसो किन मैले भनिरहेको छु भने जनता नै कामको केन्द्रबिन्दु हो।
जनताको परिचालनको उद्देश्यका साथ हो यो बागमती प्रदेश सरकार लागेको छ र यसमा मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्व उहाँ एकजना असल ज्येष्ठ नागरिक स्थानीय तहमा 25औं वर्ष काम गरेर आउनुभएको आफ्नो अवधि त्यसमा पुरा गर्नुभएको कम्युनिस्ट आन्दोलनको एउटा धरोहर 35 पछाडि होइन म त जन्म नै पछाडि जन्मेँ उहाँ त सायद 20 को दशकदेखि कम्युनिस्ट आन्दोलनमा अगाडि बढ्नुभयो होला 20-25 सालभन्दा देखिको इतिहास उहाँको सङ्घर्षको फेरि सङ्घर्षको छ एउटा उदारीय व्यक्तित्वको रूपमा उहाँले बागमती प्रदेशको नेतृत्व गरिरहनु भएको छ उहाँको कपाल त्यसै फुल्यायो काम गरेर फुलेको सार्थकता साथ फुलेको छ र 16 वर्षे खालको उहाँको जाँगर छ त्यो मुख्यमन्त्रीले गरेको राजनेता केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा हामीले त्यो सामूहिकतामा गरेको स्थानीय तहका कति राम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ वडा अध्यक्षहरू हुनुहुन्छ कोही वडा अध्यक्षहरूले कतै त्रुटि गर्नुभयो होला समग्रमा एउटै डालोमा हाल्न मिलेन सबैलाई एउटै आँखामा हेर्न मिल्दैन र पूर्वाग्रहको आँखाले हेर्न मिल्दैन मलाई त के मनपर्छ भने हामीलाई पनि मायाले हेर भने गीत खुब मनपर्छ जनप्रतिनिधिहरूलाई असल काम गर्नेलाई असलै ढङ्गले दुधको लागि दुध भनिदिनुहोस् पानीलाई पानी भनिदिने सञ्चार माध्यमको आवश्यकता छ तपाईँहरू तयार हुनुहुन्छ व्यस्त समयका बावजुद हामीलाई तपाईँहरू तयार हुनुहुन्छ एकदमै तयार छौँ हामी कामका लागि त्यस्तै तयार छौँ यदि भुल गऱ्यौँ भने जनताले दण्ड दिनेछन् त्यसका लागि तयार हुनुपर्छ हस् धन्यवाद व्यस्त समयका बावजुद हामीलाई समय दिनु यसका लागि धन्यवाद आदरणीय दर्शक आजको कार्यक्रम टक्समा हामीले कुराकानी गऱ्यौँ बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री एवं नेकपाका केन्द्रीय सदस्य रामेश्वर फुयालसँग उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 599 मा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टक्सबाट बिदा दिनुहोस् नमस्कार